विशेष हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पुलिस सुपर एसपी साहबको आदेशमा प्रत्येक महिना नै माने प्रत्येक हप्ता एउटा स्पेसल ड्राइभ हुन्छ र त्यो स्पेसल ड्राइभमा चाहिँ हामीले विशेष गरेर विदाउट ड्राइभिङ लाइसेन्स नानीहरूले जुन चाहिँ चलाउँदैछ अहिले टिनेजरहरूले ड्राइभिङ लाइसेन्स लिएर गाडीहरू कतिवटा गाडीको डकुमेन्ट्सहरू फिटनेसहरू ठिक छ विषयमा त्यो बारेमा हामीले चेकिङ गर्दैछौँ र आज हामीले बिहानदेखि अहिले 2 बजीसम्म हामीले चेकिङ गऱ्यौँ. त्यसमा विदाउट ड्राइभिङ लाइसेन्स पायौँ हामीले ठुलोहरूको ठुलोहरूले चलाइरहेको विदाउट ड्राइभिङ लाइसेन्स उहाँहरूलाई केस दियौँ र एकजना सिङ्गल नानीले चाहिँ माने बिलो 18 जसको चाहिँ लाइसेन्सै छैन र त्यो स्कुटीलाई चाहिँ हामीले डिटेन गरेर घरको मान्छेहरूले बोलायौँ र गार्जेन बोलाएर उहाँलाई सम्झाइ बुझाइ गरिदिउँ केस पनि दिउँ र गा बाइक चाहिँ छोडिदिएको छौँ अहिले फर्दर चाहिँ. अब नेक्स्ट टाइमदेखि चाहिँ हामी के गर्छौँ भने विदाउट ड्राइभिङ लाइसेन्स नानीहरूले चलाउँदै गर्दाखेरि बाइकै हामी सिज गरेर राख्छौँ किनभने नानीहरू ट्रेनिङ बेगरै बाइक चलाइरहेछ र कुनै अब दुर्घटना हुनसक्छ त्यसले गर्दा हामी अब नेक्स्ट टाइमदेखि चाहिँ बाइक एकदमै सिज गरेर राखिदिने यो टाइपको यो छ जसकोमा स्कुटी छ जसको नानीहरूले स्कुटीहरू चलाइरहेछ विथ हेल्प उयो के अरे ड्राइभिङ लाइसेन्स नभइकन चाहिँ तपाईँहरूले कसैलाई पनि नानीहरूलाई त गाडी चलाउनु अथवा बाइक स्कुटीहरू नदिनुहोस् किनभने लाइसेन्स नभएर चलाउँदाखेरि कुनै एक्सिडेन्ट भयो भने यो चाहिँ एक्सिडेन्ट केस नभएर एउटा 304 आइपिसीमा केस हुन्छ र यसमा जेल छ 3 सालको जेल र त्यसमा फाइन पनि छ साथै त्यो घटना घटेर कसै मान्छेलाई लागेर कसै मान्छे मरिहाल्यो भने त्यो मान्छेको पुरा फ्यामिली त्यो जसले लगाएको छ उहाँले हेर्नुपर्नेछ किनभने इन्सुरेन्स क्लेम हुँदैन लाइसेन्स हुँदैन र तपाईँले दया गरेर नानीहरूलाई चाहिँ स्कुटी बाइकहरू चलाउनु नदिनु